नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। मंसिर चार को निर्वाचन का लागि देशभर उत्साहजनक रूप में उम्मेदवारी दर्ता। दोबारा ओली पुरानै निर्वाचन क्षेत्रबाट उम्मेदवार, दहाल पुगे गोरखा। टिकट नपाएपछि दलहरुमा असन्तुष्टि चुलियो। अछाममा एमाले उम्मेदवार बोहरालाई कार्यकर्ताले घेरे। एमाले मकवानपुर कार्यालयमा तालचा। भ्रष्टाचार मुद्दा खेपिरहेका विजय गच्छदारलाई कांग्रेसले दियो टिकट। मिनेन्द्र रिजाल, महेश आचार्य लगायतले भने पाएनन्। कालीकोट को तिला गुफा सात बाली गांव में भीषण पहिरो। एक परिवार का पांच जना बेपत्ता। फेरि पनि स्वागत छ। प्रतिनिधि सभा को 165 वटा निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 330 वटा निर्वाचन क्षेत्र का लागि एकसाथ आज 75 वटे जिला में निर्वाचन कार्यालय में आज उम्मेदवारी मनोनयन भएको छ। निर्वाचन आयोगले 10 बजेदेखि अपराह्न 5 बजेसम्म को समय सीमा दिएको थियो। उक्त समय सीमा अनुसार अहिलेको सकिएको छ। अब उम्मेदवारी दर्ता अझै बाँकी छ वा अझै पनि भइरहेको छ त्यो भने आउन बाँकी छ। हामी विभिन्न ठाउँबाट हाम्रा संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ, त्यस बारेमा बुझ्ने प्रयास गरिराखेका छौँ। अहिलेलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोरखा 2 नम्बर क्षेत्रबाट उम्मेदवारी दर्ता गराइसकेका छन्। पुष्पकमल दाहालले उम्मेदवारी दर्ता गर्ने क्रममा प्रतिक्रिया दिएका छन्। उक्त प्रतिक्रिया हेरौँ। इतिहासमा नै एउटा विशिष्ट अर्थ र महत्त्व राख्ने ऐतिहासिक जिल्ला हो। इतिहासको दृष्टिकोणले पनि र आधुनिक नेपाल निर्माणको दृष्टिकोणले पनि गोर्खा मेरो लागि सुपरिचित पनि र मैले यहाँ बसेर भर्खर युवा अवस्थामा अध्यापन गरेको जिल्ला पनि हो। मैले यही पार्टी हेडक्वार्टर राखेर जनयुद्धको पुरै तयारी यहीँबाट गरेको हो। त्यस अर्थमा पनि जनयुद्धको पहिलो सैनिक तालिम हामीले यहीँ सिरान चोकमा पहिलो तालिम लिएको ठाउँ पनि, अनि पछि फेरि यहाँ हाम्रो पार्टीको तर्फबाट डाक्टर बाबुराम भट्टराई चुनाव जितेर चाहिँ अर्थमन्त्री भएको जिल्ला पनि, मेरो पार्टीको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको घर पनि यहीँ र यहाँबाट चाहिँ उहाँ सुपरिचित हुनुहुन्छ, निर्वाचन पनि लड्नु भएको छ। हरेक दृष्टिकोणले गोर्खा जिल्ला मेरो लागि एउटा ऐतिहासिक जिल्ला हो। यहाँ आउँदा म कता आएँ भन्ने मलाई लागेकै छ। आफ्नै चाहिँ परिचित ठाउँमा, परिचित जनताको बिचमा, साथीहरूको बिचमा म आएको महसुस गरेको छु, पहिलो कुरा त। दोस्रो कुरा, मैले निर्वाचन लड्दा पहिला रोल्पाबाट अनि काठमाडौँबाट, त्यसपछि मधेसमा गएर सिराहाबाट, त्यसपछि मेरो गृह जिल्ला चितवनबाट निर्वाचन लडेको छु र यसरी देशको पूर्व, पश्चिम, मधेस, पहाड चाहिँ घुम्दै चुनाव लड्ने सायद नेपालको इतिहासमा म नै पहिलो भएको छु कि जस्तो लागेको छ। प्रतिनिधि सभाको 165 वटा निर्वाचन क्षेत्र र प्रदेशको 330 वटा निर्वाचन क्षेत्रमा आज 10 बजेदेखि अपराह 5 बजेसम्म उम्मेदवारी दर्ता भएको छ। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन गइरहेको छ। अब 6 हप्ता मात्रै मङ्सिर 4 गते निर्वाचन आउन बाँकी छ। अब अर्थात् 42 दिनपछि मतदान हुनेछ। प्रतिनिधि सभाको 165 वटा निर्वाचन क्षेत्रमा निर्वाचन आयोगको कार्यालयमा आज उम्मेदवारहरूले मनोनयन दर्ता गराएका छन्। प्रदेशतर्फ भने प्रदेशको प्रत्यक्षतर्फ 330 वटा सिटको लागि अहिले उम्मेदवारी दर्ता भएको छ। कतिपय ठाउँमा अझै पनि उम्मेदवारी दर्ता हुने क्रम जारी रहेको हाम्रा संवाददाताहरूले बताएका छन्। अहिले गण्डकी प्रदेशमा के कसरी उम्मेदवारी दर्ता भयो, अहिलेसम्म कुन कुन दलले उम्मेदवारी दर्ता गराए, कुन कुन दलले उम्मेदवारी दर्ता गराउन बाँकी छ भन्ने बारे हामी थप जानकारी लिन्छौँ। गण्डकीबाट हाम्रा संवाददाता उत्तम पौडेल सम्पर्कमा छन्। उत्तमजी, अहिले गण्डकी प्रदेशको समग्रमा भन्दाखेरि कुन कुन दलले आफ्ना उम्मेदवारी दर्ता गराए वा बाँकी छ, के छ जानकारी?
अहिले हेर्ने हो भने गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा मनोनयन दर्ता र उम्मेदवारी दर्ताको विषय कतिपय जिल्लाहरूमा चलिरहेको छ भने कतिपय जिल्लामा सकिएको भन्ने जानकारी पनि प्राप्त गरेका छौँ। हामीले यो विषयमा हामीले प्रदेश निर्वाचन कार्यालयसँग जानकारी लिने प्रयास गरिरहेका थियौँ। यद्यपि केही समयमा उहाँहरूले यो विषयमा सार्वजनिक गर्ने भन्ने अभिव्यक्ति दिइरहनु भएको छ। यसरी हेर्नु भने कास्कीमा अहिले यति बेला चाहिँ मनोनयनको प्रक्रिया चलिरहेको छ। अझै पनि केही उम्मेदवारहरू मनोनयन दर्ता गराइरहेका छन् र अझै केही समय लाग्ने हामीले जानकारी प्राप्त गरेका छौँ। उसो त हामी केही समय अगाडि मात्र त्यहाँबाट बाहिरिएका थियौँ। त्यहाँबाट बाहिरिने क्रममा हामीले अझै पनि आधा दर्जन जति उम्मेदवारहरू चाहिँ त्यहाँ मनोनयन दर्ता गरिरहेको अवस्थामा हामीले पाएका थियौँ र अब अलिकति समय लाग्ने हामीले सङ्केत त्यहाँ पाएका छौँ भने अन्य जिल्लाको सवालमा हेर्ने हो भने निर्वाचन आयोग गण्डकीले चाहिँ अहिलेसम्म कुनै पनि आधिकारिक हिसाबमा कुन कुन जिल्लामा कति जति उम्मेदवारी दर्ता भए र त्यसै गरी कति जिल्लामा चाहिँ पूर्ण रूपमा चाहिँ त उम्मेदवारी दर्ता गरेर काम सकियो भन्ने जानकारी पनि हामीले लिन पाएका छैनौँ। केही समय लाग्न सक्छ विनयजी यो सबै जानकारी आउनको लागि। सुरुमा कास्कीको अवस्था कस्तो रह्यो? आज बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्मको उम्मेदवारी कस्तो रह्यो? बिहान 10 बजेबाट दर्ता सुरु गरिएको उम्मेदवारीको दर्ता सुरु गरेको कास्कीमा एकदमै शान्तिपूर्ण तवरले चाहिँ उम्मेदवारी दर्ताको कार्यक्रमलाई चाहिँ निरन्तरता पायो। त्यसले अहिलेसम्म पनि यति बेलासम्म पनि कास्कीका 3 वटै निर्वाचन मनोनयन दर्ता गर्ने स्थलहरूमा चाहिँ यति बेला अझै पनि प्रक्रिया चलिरहेको छ। कास्कीको 3 वटा क्षेत्र 1, 2, 3 का विभिन्न स्थानहरूमा तोकिएका मतदान मनोनयन स्थलहरूमा चाहिँ यति बेला मनोनयनको प्रक्रिया अगाडि बढिरहेको हामीले जानकारी प्राप्त गरे छौँ भने त्यसै गरी कास्कीको 3 वटा स्थानमध्ये गठबन्धन र त्यसै गरी नेकपा एमाले त्यसै गरी राप्रपा नेपाल राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका विभिन्न दल र त्यसै गरी स्वतन्त्र उम्मेदवारहरूले पनि मनज्ञ मात्रामा चाहिँ त उम्मेदवारी दर्ता गराएको हामीले पाएका छौँ भने अहिले हेर्ने हो भने पछिल्लो समय प्रदेश सरकारप्रतिको अलिकति वितृष्णा हो कि अथवा के हो, पछिल्लो समय अहिले सङ्घमा उम्मेदवारी दर्ता गर्ने स्वतन्त्र रूपमा पनि सङ्घमा उम्मेदवारी दर्ता गर्नेहरूको लहर बढी चलेको हामीले पाएका छौँ। त्यसैले गर्दाखेरि आज कास्कीको सिनारीमा कुराकानी गर्ने हो भने कास्कीका 3 वटा मनोनयन दर्ता स्थलमा चाहिँ विशेष गरेर सङ्घमा उम्मेदवारी दर्ता गर्नेहरूको सङ्ख्या उल्लेख रह्यो भने त्यसै गरी प्रदेशमा कम मात्रै विभिन्न राजनीतिक दलका जो प्रतिनिधिहरू अथवा जस्तो तपाईँको प्रदेश सांसदहरू अथवा प्रदेश सांसदका लागि लड्ने उम्मेदवारहरू हुन्छ उहाँ त भइहाल्नु भयो, तर स्वतन्त्र रूपमा चाहिँ त ती स्थानहरूमा चाहिँ कम मात्रामा मनोनयन दर्ता भएको हामीले पाएका छौँ। अब उम्मेदवारी दर्ता हुँदाखेरि नेकपा एमालेबाट कास्कीको क्षेत्र नम्बर 1, 2, 3 मा ककसले उम्मेदवारी दिए, गठबन्धनको तर्फबाट ककसको उम्मेदवारी पर्यो, यसबारे जानकारी छ? अहिले हामीले अहिलेसम्म लिएको जानकारी अनुसार भागभन्डा अथवा पछिल्लो समय जुन हिसाबले भागभन्डा चलिरहेको थियो, जस्तो गठबन्धनको कुराकानी गर्ने हो भने गठबन्धनमा चाहिँ क्षेत्र नम्बर 1 मा कङ्ग्रेसले सङ्घतर्फ स्थान टिकट पाएको थियो भने त्यसै गरी क्षेत्र नम्बर 2 मा समाजवादीले टिकट पाएको थियो, त्यसै गरी क्षेत्र नम्बर 3 मा नेकपा माओवादीले पाएको छ भने त्यसै गरी 3 वटा सङ्घमध्येका 2-2 वटा क्षेत्रलाई विभाजन गरिएको छ, जस अन्तर्गत क्षेत्र नम्बर 1 मा गठबन्धनको तर्फबाट उम्मेदवार एकातिर नेपाली कङ्ग्रेसले खमा पाएको छ भने कमा एकीकृत माओवादीले पाएको छ, त्यसै गरी 2 नम्बरमा हेर्ने हो भने चाहिँ त माथिल्लो सङ्घमा चाहिँ समाजवादीले पाएको उसमा कङ्ग्रेसले खमा पाएको छ भने माओवादीले कमा पाएको छ, त्यसै गरी 3 नम्बर क्षेत्रमा हेर्ने हो भने माओवादीले सङ्घ सम्हालेको छ भने त्यसै गरी क्षेत्र कमा चाहिँ त तपाईँको माओवादी नेपाली कङ्ग्रेसले सम्हालेको छ भने त्यसै गरी माओवादीले ख सम्हालेको छ। यसरी हेर्ने हो भने गठबन्धनको त्यो अवस्था रहेको छ भने नेकपा एमालेको तर्फबाट पछिल्लो समय दोहोरिएका नेताहरू पनि केही छन्, जस्तो कि तपाईँको राजीव पहाडी हेर्न सक्छौँ, त्यसै गरी खगराज अधिकारी पनि अघिल्लो समय चाहिँ त सङ्घमा हुनुहुन्थ्यो भने अहिले यति बेला प्रदेशमा आउनुभएको छ, त्यसै गरी अन्य उम्मेदवारहरू पनि हुनुहुन्छ जसले चाहिँ त अघिल्लो पालिको निर्वाचनमा विजय हासिल गरिसक्नु भएको छ भने त्यसै गरी अहिले पनि उनी उम्मेदवारहरू केही अनुहारहरू दोहोरिएको हामीले प्राप्त गरेका छौँ भने केही उम्मेदवारहरू चाहिँ नयाँ अनुहारहरू पनि आएका छन्, जस्तो कि प्रत्यक्षतर्फ लड्नेमा यतातिर मिना गुरुङ हुनुहुन्छ जो चाहिँ अहिले यति बेला चाहिँ प्रत्यक्ष रूपमा लडिरहनु भएको छ, दामोदर बैरागी हुनुहुन्छ जो चाहिँ पुरानो हिसाबले हेर्ने हो भने नेकपा एमालेबाट कहिल्यै पनि तपाईँको एउटा मौका नपाएको अथवा राजनीतिक हिसाबले चाहिँ आफ्नो स्थान नपाएको भनेर चाहिँ हामीले ती कुराहरू जानकारी पनि गराएका थियौँ। त्यसरी हेर्ने हो भने विभिन्न राजनीतिक दलले आफ्नो तर्फबाट नेतृत्वमा चाहिँ त मनोनयन दर्ता गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। यति बेला चाहिँ दुवै पक्ष जस्तो गठबन्धनको तर्फबाट पनि चरम विवादको स्थिति सिर्जना भएको छ, जस्तो कि कार्यकर्ताहरू पूर्ण रूपमा चाहिँ त सन्तुष्ट रहेका छैनन् भने
भागभण्डामा पनि अलिकति किचलो भएको भन्ने कुराहरु चाहिँ त जिल्ला स्तरमा चलिरहेका छन् भने नेकपा एमालेमा पनि त्यो कुराहरु अछुतो रहेको छैन। विभिन्न राजनीतिक दलका विभिन्न राजनीतिक नेताहरु चाहिँ त आफ्नो स्थान सुरक्षित हुनुपर्नेमा अझै पनि ती समस्याहरु दोहोरिएको र पार्टीले उपेक्षा गरेको भनेर चाहिँ त विभिन्न खाले कुराहरु बाहिर आएका छन्। यी सबै कुराले हेर्ने हो भने पछिल्लो समयको राजनीतिक अबको चुनाव अथवा अबको नतिजा कस्तो आउँछ भन्ने यसरी आकलन गर्न सक्ने अथवा यसरी अजम्पसन गर्न सक्ने अथवा यसरी नै सिनारी अगाडि बढ्न सक्छ भन्ने एउटा खाले अनुमान पनि लगाउन नसक्ने अवस्था रहेको छ। र त्यसै गरी विभिन्न पार्टीहरूमा रहेको अघिल्लो स्थानीय तहमा रहेको नेकपा एमालेको अन्तर्घातको पनि अब फेरि यो चुनावमा चाहिँ त दोहोरिन सक्ने सम्भावना बढेको छ भने त्यसै गरी नेपाली कङ्ग्रेसको पुरानो रोग त अन्तर्घात छँदैछ। अहिले यति बेला फेरि कास्कीकै कुराकानी गर्ने हो भने पूर्व मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ जो महादेव गुरुङ, उहाँले स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको छ। नेपाली कङ्ग्रेसले आफूलाई उपेक्षा गरेको र टिकट नदिएको भन्दै उहाँले स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरिसकेको अवस्था छ। यी सबै रुष्टता र त्यसै गरी उपेक्षित भएर जुन हिसाबले चाहिँ पार्टीका विभिन्न तह र तबकाका नेता तथा कार्यकर्ताहरू बाहिर सतहमा देखिएका छन्, यसले चाहिँ अबको चुनावी माहौल र चुनावी तालमेल अथवा चुनावी परिणाम कस्तो हुने हो भनेर यसै अड्कल गर्न सक्ने अवस्था नै रहेको छैन विनयजी। उत्तमजी, उम्मेदवारी मनोनयन दर्ता हुँदाखेरि दलहरूभित्र केही असन्तुष्टि पनि देखियो, विरोध पनि देखियो? विरोधहरू आज हामीले सडकमा चाहिँ देख्न पाएनौँ। यद्यपि भित्र रूपमा हेर्ने हो भने विभिन्न सबै दलहरूमा विशेष गरेर समाजवादीमा चाहिँ त्यति धेरै समस्या देखिएको हामीले पाएनौँ, किनकि अपेक्षित हिसाबले कङ्ग्रेस यति बेला चाहिँ जुन गठबन्धनका टोलीमध्येको कङ्ग्रेस छ, कङ्ग्रेस कास्कीमा चाहिँ निकै नै किचलो भएको हामीले महसुस गऱ्यौँ अथवा हामीले ती कुराहरू सुन्यौँ। धेरै कुराहरू जस्तो हेर्ने हो भने कास्कीकै एक क्षेत्रमा जुन दुईजना मन्त्री हुनुहुन्थ्यो, बिन्दु कुमार थापा र कुमार खड्का, उहाँहरू दुवैजना मन्त्रीहरू दावेदार भइरहँदाखेरि र एकजना मन्त्रीले मात्र पाउँदाखेरि अर्को मन्त्रीले चाहिँ यसको भनौँ न एक हिसाबले साङ्केतिक रूपमा विरोध गरेको अथवा ती कुराहरूलाई चाहिँ अलिकति बाहिर ल्याउन खोज्ने हुन् कि भन्ने कार्यकर्ताहरूको एउटा आशंका पनि बाहिर आएको थियो। त्यसै गरी हेर्ने हो भने माओवादीमा पनि नेकपा माओवादीमा पनि त्यो समस्या देखियो, जस्तो कि पुराना नेताहरूलाई पाखा लगाएर केही नेताहरूलाई अगाडि सारिएको भन्ने गुनासोहरू पनि हामीले चाहिँ जस्तो मनोनयन स्थलमा फेला पार्यो भने त्यसै गरी एमालेमा पनि ती कुराहरू देखियो। प्राय गरेर विभिन्न दलहरूमा चाहिँ त चलेका अथवा शीर्ष दलहरूमा चाहिँ यी समस्याहरू सबै दलमा रहेछन् भन्ने कुरा आज पनि त्यहाँ मनोनयन दर्ताको क्रममा चाहिँ हामीले नेता तथा कार्यकर्ताहरूसित कुराकानी गर्दाखेरि अनौपचारिक रूपमा उहाँहरूले भनिरहनु भएको थियो कि पार्टीले उपेक्षा गर्छ भने यसले चाहिँ त अब स्वतन्त्रहरूको लहर बढ्ने हो कि अथवा स्वतन्त्र उम्मेदवारी दिनेहरूलाई चाहिँ एउटा हौसला प्रदान गर्ने हो कि अथवा दलगत हिसाबले जसले राजनीति गरिरहेको छ तिनीहरू पाखा लाग्ने हुन् कि भन्ने सङ्केत उहाँहरू आफैले ती सङ्केतहरू दिइरहनु भएको थियो। त्यसैले कास्कीमा अहिलेको गठबन्धन र त्यसै नेकपा एमाले जुन छ दुई पक्ष यी दुई पक्ष नै सन्तुष्ट रूपमा चाहिँ त अथवा एकदमै सौहार्दपूर्ण वातावरण नेतृत्वसँग खुसी रहेर चुनावी मैदानमा जाने। धन्यवाद उत्तमजी। हामी अड्कल पनि हुनुहुन्थे गण्डकीबाट ग्यालेक्सी संवाददाता उत्तम पौडेल। अब हामी प्रदेश एकको तापलेजुङतर्फ लाग्छौँ। तापलेजुङबाट देवराज गुरुङ प्रत्यक्ष सम्पर्कमा छन्। देवराजी, अहिले त्यहाँ उम्मेदवार मनोनयन गर्ने क्रम सकिएको हो वा के छ जानकारी गराउनुहोस्। देवराजी सुन्नुभयो? देवराजी प्रदेश एकबाट तापलेजुङबाट देवराज गुरुङसँग सम्पर्क गर्ने प्रयास गरिराखेका छौँ। तापलेजुङमा अहिले योगेश भट्टराई, नेकपा एमालेका सचिव योगेश भट्टराईले उम्मेदवारी मनोनयन दर्ता गराइसकेका छन् र केही प्रतिक्रिया समेत दिएका छन्। उत्यो प्रतिक्रिया हेरौँ। उत्पादनलाई जोड दिनुपर्नेछ, कृषि उत्पादनमा जोड दिनुपर्नेछ। तापलेजुङ पर्यटकीय हिसाबले सम्भावना भएको जिल्ला हो, यहाँको पर्यटनलाई व्यापक ढङ्गले परिचालन गर्नुपर्नेछ। हाम्रो जलस्रोतको अत्यन्तै धनी जिल्ला हो तापलेजुङ, यहाँका नदी नालाहरूबाट अपार जलस्रोतको सम्भावना छ। हाम्रो जलस्रोत भने चाहिँ विद्युत, सिँचाइ, खानेपानी, त्यसलाई अत्याधिक ढङ्गले उपयोग गर्दै मुलुकको आर्थिक समृद्धिमा त्यसको योगदान दिनुपर्नेछ, पर्यटनबाट योगदान दिनुपर्नेछ, कृषिबाट योगदान दिनुपर्नेछ, युवाहरूलाई रोजगारी कुराहरू हामीले अगाडि बढाउनेछौँ। साथै एउटा समाजवादी ध्येय भए बोकेको पार्टी हुनुको नाताले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता र एउटा सामाजिक न्याय, सबै जाति जनजातिहरूको बिचमा एउटा सामाजिक न्याय स्थापित गर्दै समाजवादको लक्ष्य हासिल गर्ने कुरा नै हाम्रो मुख्य एजेन्डा हुन्छ।
नेकपा एमालेका सचिव योगेश भट्टराई उम्मेदवार मनोनयन दर्ता गराइसकेपछि दिएको प्रतिक्रिया। अब हामी फेरि प्रदेशको तापले जुङतर्फ लाग्छौँ। योगेश भट्टराईको निर्वाचन क्षेत्र पनि हो, त्यहाँबाट देवराज गुरुङ हाम्रा संवाददाता सम्पर्कमा छन्। देवराजजी, अहिले तापलेजुङका विभिन्न निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गर्ने क्रम सकिएको हो वा के छ? अहिले चाहिँ 5 बजेभित्रमा जति पनि दलहरू आफ्नो उम्मेदवारसहित समर्थक र प्रस्तावक लिएर यो मुख्य निर्वाचन अधिकृतको कार्यालय जुन जिल्ला अदालतमा रहेको छ यहाँ प्रवेश गर्नुभएको थियो र उहाँहरूको चाहिँ त्यहाँ प्रवेश गरिसके पछाडि अहिले रुजु गर्ने र सबै विवरणहरू टिपाउने काम चाहिँ अहिले पनि जारी रहेको छ विनयजी। र खास गरी आज दिउँसो हिजो जुन सर्वदलीय बैठक बसेको थियो र त्यो बैठकमा चाहिँ अनुरोध गरेको थियो कि समय विभाजन गरिएको थियो बिहान 10 बजेदेखि 5 बजेसम्म दलहरूलाई यो यो समयमा चाहिँ यसरी आइदिनु भयो भने हामीलाई सहज हुन्छ भनेर, तर उहाँहरू चाहिँ दुईवटा कारणले गर्दाखेरि चाहिँ त्यो समय अनुसार चाहिँ आउन सक्नु भएन। पहिलो झरी, दोस्रो चाहिँ दलहरूभित्र टिकट पाए तापनि आन्तरिक केही जुन विवाद र कलहको कारणले चाहिँ ढिला गरी खास गरी 2 बजे पछाडि मात्रै आउनुभएको कारणले गर्दाखेरि चाहिँ अलिक ढिलाइ भयो। उहाँहरूले आफ्नो सम्पूर्ण त्यो रुजुहरू अर्थात् आफ्नो विवरणहरू यहाँनिर मिलाउन र त्यो सच्याउनको लागि र अहिले पनि यो काम चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालयमा जारी नै रहेको छ विनयजी। अहिलेसम्म तापलेजुङमा कुन कुन दलले आफ्ना उम्मेदवारी दर्ता गराए प्रारम्भिक विवरण तपाईँले प्राप्त गर्नु भएको छ? हजुर, अहिलेसम्म गठबन्धन दल को तर्फबाट उम्मेदवारहरूको मनोनयन भइसकेको छ अर्थात् उम्मेदवार दर्ता भइसकेको छ। त्यसै गरी नेकपा एमाले, त्यसै गरी जनता समाजवादी पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पार्टी, त्यसै गरेर राष्ट्रिय जनमुक्ति पार्टी र स्वतन्त्र उम्मेदवार अनि राप्रपाले पनि मनोनयन गरेर उहाँले फर्किसक्नु भएको छ। र गठबन्धन दलको तर्फबाट यहाँनिर चाहिँ खेलप्रसाद बुढा छेत्री जो नेकपा माओवादी केन्द्रको तर्फबाट हुनुहुन्छ उहाँले सङ्घमा उम्मेदवारी दर्ता गर्नुभएको छ भने प्रदेश खमा चाहिँ अन्तर्गत खगेन सिंह हाङ्गाम जो नेपाली काङ्ग्रेसका उम्मेदवार हुनुहुन्छ उहाँले मनोनयन दर्ता गर्नुभएको छ। र एकीकृत समाजवादीले चाहिँ कमा खेम वनेमलाई उम्मेदवार बनाएर चाहिँ उहाँले पनि अलिक ढिला गरी यहाँनिर दर्ता गरेर भर्खरै मात्र फर्किनु भएको छ। तर कमा चाहिँ जुन गठबन्धनहरूबिच चाहिँ केही समस्या भएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले पनि मनोनयन दर्ता गरेको छ, 3 जना उम्मेदवारले मनोनयन दर्ता गरेको छ विनयजी। गजेन्द्र चुम्याङ जो पार्टी सभापति समेत हुनुहुन्छ, त्यसै गरेर टिकाराम गुरुङ र मिना कुमारी गुरुङ 3 जनाले चाहिँ उहाँहरूले मनोनयन गर्नुभएको छ। र सङ्घमा चाहिँ एमालेको तर्फबाट पार्टी सचिव समेत रहनुभएका योगेश भट्टराईले मनोनयन दर्ता गरिसक्नु भएको छ, उहाँले दिउँसोको समयमा आउनुभएको थियो। यसै गरी कमा चाहिँ तिलकुमार मेन्याङ्बु र खमा चाहिँ गोपाल थोप्रा उहाँले चाहिँ मनोनयन दर्ता गरेर फर्किनु भएको छ। र जनता समाजवादी पार्टीको तर्फबाट सङ्घमा चन्द्र मादेन, प्रदेश कमा युवराज गुरुङ र प्रदेश खमा चाहिँ नवीन लिम्बुले मनोनयन दर्ता गरेर फर्काउनु भएको छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट चाहिँ सङ्घमा होमप्रसाद कुम्बाम्फी र प्रदेश कमा भूपेन्द्र माबु र प्रदेश खमा मुक्साम लाबुले उम्मेदवारी दर्ता गरेर फर्काउनु भएको छ विनयजी। र राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट चाहिँ मोतीलाल लिम्बुले चाहिँ प्रदेशमा कमा र खमा चाहिँ याम कुमार आङबुवाङ र सङ्घमा चाहिँ जिल्ला अध्यक्ष समेत रहेका इन्द्र कुमार लिम्बुले मनोनयन दर्ता गर्नुभएको छ। 1 जना चाहिँ स्वतन्त्र उम्मेदवारले पनि सङ्घमा दर्ता गराउनु भएको छ। धन्यवाद देवराजी। उनी थिए हाम्रा संवाददाता तापलेजुङबाट देवराज गुरुङ। त्यहाँ तापलेजुङको निर्वाचन क्षेत्रमा विभिन्न दलका उम्मेदवारहरूले आफ्ना उम्मेदवारी दर्ता गराइसकेको जानकारी दिँदै ब्रेकपछि पुनः स्वागत छ। प्रतिनिधि सभाको 165 वटा निर्वाचन क्षेत्र र प्रदेश सभाको तर्फ 330 वटा निर्वाचन क्षेत्रका लागि उम्मेदवारी दर्ता हुने क्रम 10 बजेदेखि अपराह 5 बजेसम्म तोकिएको थियो। समय सीमा सकिसकेको छ, तर यद्यपि अझै पनि धेरै निर्वाचन क्षेत्रहरूमा उम्मेदवारी दर्ता गर्ने क्रम जारी रहेको हाम्रा संवाददाताहरूले बताइरहेका छन्। हामी यसै बीच धनुषातर्फ लाग्छौँ। धनुषाबाट किरण कर्ण प्रत्यक्ष सम्पर्कमा छन्। किरणजी, आज बिहान 10 बजेदेखि अपराह 5 बजेसम्म निर्वाचन आयोगले उम्मेदवारी मनोनयनको समय सीमा तोकेको थियो, उम्मेदवारी दर्ता गर्ने क्रम अझै जारी छ वा के छ? निर्वाचन आयोगले तोकेको समय निर्धारण सकिसकेको छ र अहिले निर्वाचन आयोग
धनुषा चाहिँ आन्तरिक रूपमा यो कति जनाले उम्मेदवारी दर्ता गरायो त्यसको व्यवस्थापनमा लागेको छ विनय जी कस्तो रह्यो आज बिहान 10 बजेदेखि 5 बजेसम्म उम्मेदवारी दर्ता गर्ने क्रम चल्यो समग्रमा हेर्दाखेरि उम्मेदवारी दर्ता गर्ने प्रक्रिया कस्तो रह्यो सुरुमा दर्ता गर्ने क्रममा सुरु सुरुको बेलामा चाहिँ उम्मेदवार स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी दर्ता गराएर दल बलका साथ गठबन्धनका उम्मेदवारहरू चाहिँ 1 बजेपछि उनीहरूले चाहिँ आफ्नो उम्मेदवारी दर्ता गराएका थिए र त्यति बेला चाहिँ निकै नै तामझाम एकदम उल्लासका साथ उनीहरूले आज नगर प्रदर्शन सहित दर्ता गराएका थिए र सो क्रममा चाहिँ विभिन्न चौकमा आफ्ना पार्टीका ब्यानरहरू तुलहरू झन्डाहरू झुन्ड्याइएका थिए भने त्यसै गरी व्यापक रूपमा जनपरिचालन गरिएको थियो र स्वतन्त्र रूपमा चाहिँ बढी मात्रामा उम्मेदवारी परेको छ र पार्टी भन्दा पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिनेहरूको संख्या बढी देखिएको छ विनयजी उम्मेदवारी दर्ता भइसकेको छ अब केही प्रक्रियाहरू बाँकी नै रहलान् अथवा होलान् निर्वाचन आयोगले अब यसपछिका प्रक्रियाहरू के छन् यसबारे केही जानकारी पाउनु भएको छ यसबारेमा निर्वाचन आयोगसँग हुन त हाम्रो कुरा सामान्य भएको थियो बिहानतिर त्यति बेला उम्मेदवारहरूले उम्मेदवारी दर्ता गर्ने क्रम जारी रहेको थियो त्यसपछि यता चाहिँ अहिले उम्मेदवारहरूको उम्मेदवारी दर्ता सङ्ख्या चाहिँ 4 क्षेत्रबाट सङ्कलन गरेर मुख्य निर्वाचन कार्यालयबाट मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट त्यसलाई सार्वजनिक गरिनेछ र अहिलेसम्म हामीलाई चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालय क्षेत्र नम्बर 2 अहिलेसम्म कुल जम्मा 26 प्रतिनिधि सभा र प्रदेश सभा सदस्य तर्फ उम्मेदवारी दर्ता गराएको कुरा जानकारी आएको छ विनयजी र यस 26 उम्मेदवारहरूले दर्ता गराउँदाखेरि त्यसमा चाहिँ 50% करिब स्वतन्त्र उम्मेदवारहरू रहेका छन् हस् धन्यवाद किरणजी हुनु थिए धनुषाबाट ग्यालेक्सी संवाददाता किरण कर्ण धनुषामा निर्वाचन उम्मेदवारहरूको मनोनयन शान्तिपूर्ण तरिकाले सम्पन्न भएको बारे जानकारी दिँदै थिए अब हामी चितवनतर्फ लाग्छौँ चितवनबाट प्रकाश सिग्देल प्रत्यक्ष सम्पर्कमा छन् प्रकाशजी चितवनमा आज बिहान 10 बजेदेखि अपराह 5 बजेसम्म उम्मेदवारी मनोनयन कस्तो रह्यो यो बिचमा विनयजी चितवनमा बिहान 5 बजेबाट सुरु भएको उम्मेदवारी दर्ता बिहान 10 बजेबाट सुरु भएको उम्मेदवारी दर्ता अहिले साँझ 5 बजे सकिएको र त्यस पछाडि कति उम्मेदवारले उम्मेदवारी दर्ता गरे भन्ने त्यस्तो नाउँहरू निकाल्ने क्रम अहिले चलिराखेको छ चितवनमा एकदमै शान्तिपूर्ण तरिकाबाट सबै उम्मेदवारी दर्ता गर्नुभएको छ विशेष गरी 3 निर्वाचन क्षेत्र रहेको चितवनमा सत्ता गठबन्धनले भाग लगाएका थिए 1 र 2 नेपाली काङ्ग्रेसलाई परेको थियो भने 3 माओवादी केन्द्रलाई परेको थियो र 3 नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनाव लड्ने भनेर व्यापक हल्ला भएपछि अन्तिम चरणमा आएर उहाँलाई गोर्खा गरिसके पछाडि माओवादीले अर्को उम्मेदवार 3 खडा गरेको थियो र यो हिसाबले हेर्दाखेरि समग्र रूपमा चितवनमा नेकपा एमाले आफ्नो सबै क्षेत्रमा उम्मेदवारी दर्ता गरेको छ त्यसै गरी चितवनको 3 क्षेत्र पनि राप्रपाबाट विक्रम पाण्डेले पनि त्यहाँ उम्मेदवारी दर्ता गर्नुभएको छ भने चितवनमा अब 1 र 2 काङ्ग्रेसले आफ्नो तर्फबाट उम्मेदवारी दर्ता गर्यो र 3 माओवादीले पाएको छ भने सत्ता गठबन्धनतर्फ त्यसै गरी एमाले सबै क्षेत्रमा आफ्ना उम्मेदवारहरूको उम्मेदवारी दर्ता गरेको छ र 3 हकमा राप्रपाले पनि विक्रम पाण्डेका उम्मेदवारले उहाँ त्यसमा आफ्नो मनोनयन उम्मेदवारी दर्ता गर्नुभएको छ उम्मेदवारी दर्ता हुँदा कुनै असन्तुष्टिहरू देखियो कि देखिएन विरोधहरू भएको देखियो कि देखिएन चितवनमा असन्तुष्टि विगत स्थानीय तहदेखि नै देखिएको जुन सत्ता गठबन्धनमा व्यापक रूपमा असन्तुष्टि थियो जो भरतपुर महानगरको निर्वाचनमै देखिएको थियो र अहिले पनि त्यो असन्तुष्टि झन् ठुलो भएर फैलिएको छ जस्तो भरत चितवनको 3 क्षेत्र जहाँ जो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पनि हुनुहुन्छ दिनेश कोइराला उहाँले काङ्ग्रेसबाट उहाँले त्यसमा आफ्नो बागी उम्मेदवारी हाल्नुभएको छ भने त्यसै गरी यस अगाडि जो भैकटबाट चुनाव लड्नुभएको थियो जगन्नाथ पौडेल उहाँले पनि अहिले उम्मेदवारी दिनुभएको छ चितवन क्षेत्र नम्बर 3 त्यसै गरी चितवन क्षेत्र नम्बर 1 पनि नेपाली काङ्ग्रेसकै उम्मेदवार राजेन्द्र दुर्गाचोकी जो यस अगाडिका 2 निर्वाचनमा पराजित भएको थियो जो अहिले उहाँले पनि बागी उम्मेदवारी हाल्नुभएको छ
नेपाली काङ्ग्रेसले चितवन क्षेत्र नम्बर एकमा विश्व पौडेल हुनुहुन्थ्यो, जो योजना आयोगका उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई काङ्ग्रेसले उम्मेदवार बनाएर उठाएको थियो र उहाँले त्यसैकोमा बाली हाल्नुभएको छ राजेन्द्र दुर्गाजीले। दुई चितवन एक नम्बरमा जो सुरेन्द्र पाण्डे हुनुहुन्छ, अर्थमन्त्री पनि भइसक्नुभएका, उहाँले उम्मेदवारी दिनुभएको छ चितवनको एकमा एमालेका तर्फबाट। भने चितवनकै एक नम्बरमा काङ्ग्रेसले विश्व पौडेललाई उठाएको छ, त्यसै गरी राजेन्द्र दुर्गाजीले काङ्ग्रेसबाट बाली हाल्नुभएको छ। दुईमा नेकपा एमाले जो कृष्ण भक्त पोखरेल हुनुहुन्छ, यस अगाडि पनि उहाँ सांसद हुनुहुन्थ्यो, कृष्ण भक्त पोखरेललाई उठाएको छ। भने दुई नम्बरमा प्रधानमन्त्री कार्यालयका जो राज्य मन्त्री हुनुहुन्थ्यो उमेश श्रेष्ठ, उमेश श्रेष्ठलाई नेपाली काङ्ग्रेसले जो सत्ता गठबन्धनका तर्फबाट उठाएको छ। त्यस्तै गरी दुईमा रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ, रवि लामिछाने चितवन दुईमा चुनाव गर्नुभएको छ, उहाँ पनि चितवन तिनमा प्रचण्डसँग चुनाव लड्ने भन्ने व्यापक हल्ला थियो र प्रचण्ड गोर्खा चलिसके पछाडि रवि लामिछाने पनि चितवन दुई चढ्नु भएको छ। त्यस्तै गरी चितवन तिनमा पनि एमाले चितवनका पार्टी अध्यक्ष रामप्रसाद नेउपानेलाई उठाएको छ। त्यस्तै गरी माओवादीले जो प्रचण्ड यहाँबाट गोर्खा चलिसकेपछि डाक्टर भोजराज अधिकारी जो भरतपुर सरकारी अस्पतालका अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई उठाएको छ। भने त्यस्तै गरी काङ्ग्रेसबाट बाढी हुनुहुन्छ, मैले अघि पनि गराएको थिएँ, केन्द्रीय सदस्य दिनेश कोइराला जो केन्द्रीय सदस्य हुनुहुन्छ काङ्ग्रेसको, त्यस्तै गरी जगन्नाथ पौडेल जो यस अगाडि मेयर रेणु दाहालसँग चाहिँ उहाँले बाली काङ्ग्रेसबाट बाली उठ्नु भएको थियो, जगन्नाथ पौडेल उठ्नु भएको थियो। यो हिसाबले हेर्दाखेरि नेपाली सत्ता गठबन्धनमा विशेष गरी काङ्ग्रेसमा चितवनमा व्यापक ठुलो असन्तुष्टि देखिएको छ। अब यसले फाइदा कसलाई पुग्छ भन्ने धन्यवाद प्रकाश जी हुनुहुन्थ्यो ग्यालेक्सी संवाददाता प्रकाश सिग्देल। चितवनको निर्वाचन क्षेत्रहरूमा उम्मेदवारहरूले दर्ता गराइसकेपछि प्रतिक्रिया दिँदै अब हामी विभिन्न क्षेत्रबाट उम्मेदवारी दर्ता गराइसकेका उम्मेदवारहरूले प्रतिक्रिया दिएका छन्। उक्त प्रतिक्रिया हेरौँ। हुन त यो राष्ट्रिय चुनाव हो, सुखी नेपाल र समृद्ध नेपाल निर्माण गर्ने जो राष्ट्रिय सङ्कल्प नेकपा एमाले विगतमा लिएको छ त्यसको निरन्तरता नम्बर वान त्यही हो। नम्बर टू, राष्ट्रिय स्वाधीनताका विषय धेरै गम्भीर ढङ्गबाट उठेका छन्, चाहे कालापानी लिम्पिया धुराका सवाल हुन्, चाहे नागरिकताका सवाल हुन्, त्यो राष्ट्रिय स्वाधीनताको रक्षा दोस्रो महत्त्वपूर्ण सवाल हो। तेस्रो, समृद्धि भन्ने बित्तिकै देशभरिको समृद्धि मात्रै कुरा हुँदैन, आफ्नो क्षेत्रको पनि समृद्धिको कुरा आउँछ। समृद्धिका योजना निर्माण गर्ने राष्ट्रिय तहको कार्यक्रम हुन्छ र विशेष गरी पहाडका चेपाङहरूदेखि लिएर सहरमा बस्ने मान्छेहरूको बिचमा जोड्ने सम्बन्ध जोड्ने कामहरू गर्ने कुरा, यो अझै कामहरू केही बाँकी छ, ती सम्पूर्ण कामहरू पुरा गरेर सुखी नेपाल र समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय सङ्कल्प पुरा गर्न नै नेकपा एमाले चुनाव लडिरहेको छ। राजनीतिक प्राणीका लागि अथवा एउटा कुनै पनि आम सर्वसाधारणसँग जोडिएको मान्छेका लागि सबभन्दा बढी कुरा के हुन्छ भने ऊ मानिसको मनमा कति बसेको छ भन्ने कुरा नै हो। नेता त्यो हो, मेरो विचारमा नेता त्यो हो जो मान्छेको मनमा बसेको छ। म चितवनवासीको मनमा बसेको छु जस्तो लाग्छ। त्यस कारणले मेरो सबभन्दा ठुलो आधारै यही हो कि चितवनले मलाई आफ्नो मनमा राख्नुभएको छ, अप्ठ्यारो परिस्थितिबाट त्यो प्रमाणित गरिसक्नु भएको हुनाले मेरो सबैभन्दा ठुलो एउटै र महत्त्वपूर्ण आधारै त्यही हो। जसले अप्ठ्यारो परिस्थितिमा जोगाएको छ, न म कोही न कोही मेरो कुनै नाता नहुँदा पनि आफ्नो नाता यसरी जोडिदिएको छ, त्योभन्दा ठुलो आधार मसँग अरू केही पनि छैन। लिएको छु न तलब लिएको छु न क्वार्टर लिएको छु भन्दाखेरि एउटा नीति परिवर्तन गरेर जनतालाई धनी बनाउने, जो देश धनी बनाउने काममा लागेको, कमसेकम प्याराडाइम सिफ्ट गरेर भोलिको दिनमा चाहिँ देश बनाउने काममा लाग्ने। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मङ्सिर चारको निर्वाचनका लागि देशभर उत्साहजनक रूपमा उम्मेदवारी दर्ता। देउबा र ओली पुरानै निर्वाचन क्षेत्रबाट उम्मेदवार, दहाल पुगे गोर्खा। टिकट नपाएपछि दलहरूमा असन्तुष्टि चुलियो। अछाममा एमाले उम्मेदवार बोहरालाई कार्यकर्ताले घेरे, एमाले मकवानपुर कार्यालयमा तालसा। भ्रष्टाचार मुद्दा खेपिरहेका विजय गच्छदारलाई काङ्ग्रेसले दियो टिकट, निन्द्र रिजाल महेश आचार्य लगायतले भने पाएनन्। र कालीकोटको तिला गुफा सात बालीगाउँमा भीषण पहिरो, एकै परिवारका पाँचजना बेपत्ता। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।